नक्कली नोट को सन्दर्भ में कुरा गर्दाखेरि यसको चाहिँ लागू औषध र नक्कली नोट कारोबार गर्ने व्यक्तिहरुको नेक्सस भएको हामीले प्रारम्भिक रूपमा पायौ र यो नक्कली नोट जुन जाली नोट अथवा यो काउन्टरफिट ब्याङ्क नोटहरु चाहिँ संसारमै यो चाहिँ एउटा कुनै पनि देशको अर्थतन्त्रलाई नै ध्वस्त पार्न सक्ने अत्यन्तै डरलाग्दो किसिमको चाहिँ यो एउटा संगठित अपराध हो जसलाई हामीले बेलैमा हामीले प्रहार गर्न सफल भयौँ। यसले गर्दाखेरि यो नक्कली नोट कारोबारमा बल्ब सबैलाई चाहिँ यसले पक्कै निष्कर्ष गरेको छ र यसको थप अनुसरण हुँदैछ। हामी यसको चाहिँ उताको लागि हुन सक्दैन। त्यस गर्दाखेरि चाहिँ कसैले यदि चाहिँ सहमतिमा भएको भन्ने खालको चाहिँ जुन एउटा शारीरिक सम्पर्क भयो भन्ने कुरा छ तर त्यसलाई चाहिँ पटक पटक फेरि त्यसपछि पनि एक्सप्लोइट गरेको पाइएको छ। त्यस्तो व्यक्तिहरूलाई हामी गाह्रो छौँ। म पनि यसपालि चितवनमै रहेर आफ्नो काम पनि गर्दै यही नै मनाउँदै छु। त चाहिँ म पनि पारिवारिक भेटघाट यसपालि नगर्ने भनेर चाहिँ सोच बनाएको छु। हामी सबैलाई चितवनवासी लगायत आम यो मिडिया मार्फत आम नेपालीहरूलाई तथा दुनियाँलाई बडा दसैँ सर हजुरलाई स्वागत छ हाम्रो मिडियामा। ल धन्यवाद। सर्वप्रथम त आउँदै गरेको विजय दशमीको हजुरलाई धेरै धेरै शुभकामना। पछिल्लो समय चितवनमा के भइरहेको छ, सुरक्षा व्यवस्था कसरी ह्यान्डल गरिरहनु भएको छ? सुरक्षा व्यवस्था हामीले सुदृढीकरण गर्दै जाने, अझै मजबुत गर्ने, समाज सोसाइटीसँग चाहिँ गर्ने उहाँहरूको समस्याहरू बुझ्ने र त्यही अनुसारले हामीले अरू प्लानहरू गर्ने कार्यक्रमहरू बनाउने र अहिले यो जुन चाडबाड छ चाडबाडलाई दृष्टिकोणमा चोरी उत्पाद हुनसक्ने लगायत अरू किसिमको चाहिँ अपराधहरूलाई चाहिँ दृष्टिकोण हामीले पकेटहरूमा चाहिँ जनशक्तिलाई चाहिँ परिचालन गरेका छौँ र प्रहरी भनेको एकै आफैमा नेपालको लागि एकदमै सुरक्षा दिने व्यक्ति हुनुभयो। पछिल्लो समय कोभिडले गर्दाखेरि एकदमै फ्रन्ट लाइनमा बसेर पनि काम गर्नु परिरहेको छ, कोभिडलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ चितवनको परिवेशमा? कोभिड व्यवस्थापनको सन्दर्भमा हामीले चितवनमा जे जति काम गऱ्यौँ र अहिलेको चाहिँ चितवनको अवस्था छ हामीले समग्रमा हेर्दाखेरि चाहिँ चितवनलाई कम्पेरेटिभली सुरक्षित राख्न सकेका छौँ भन्ने हाम्रो आफ्नो एउटा बुझाइ छ। अहिले आजको मितिमा लगभग 1.5 लाख सङ्क्रमित, त्यसभरि 1.5 लाख सङ्क्रमितहरूको सङ्ख्या पुग्दाखेरि चितवन जिल्ला जुन चाहिँ देशकै मध्यभागमा पर्छ र यहाँको चाहिँ जनसङ्ख्या पनि काठमाडौँ पछिको चाहिँ दोस्रो ठुलो जनसङ्ख्या भएको सहर हो र जुन किसिमको चाहिँ यहाँको चाहिँ चहल पहल छ, जुन किसिमको गतिविधि छ, त्यो सबै कुरा परिप्रेक्ष्यमा हेर्दाखेरि हामीले देशभरिको चाहिँ जुन सङ्क्रमणको चाहिँ दर छ त्यसलाई कम्पेरिजन गर्दाखेरि चितवनलाई हामीले सुरक्षित राख्न सकेका छौँ। आजको मितिमा हाम्रो चितवनभित्र 2000 कम सङ्ख्यामा चाहिँ सङ्क्रमितहरू हुनुहुन्छ र हामीले यो बिचमा जब निषेधाज्ञा हामीले चाहिँ सुरु गऱ्यौँ र त्यसपछि हामीले लगभग 11,000 बढी मान्छेलाई कारवाही गरेर 25 लाखभन्दा बढी जरिमाना वसुल गऱ्यौँ, मास्क नलगाउने र सामाजिक दूरी कायम नगर्नेहरूलाई। र अहिले त्यसको रिजल्ट अहिले देखिन थालेको छ। त्यसले के गर्यो हामीलाई भनेदेखि एउटा हाम्रो चितवनको जुन आम जनताको चाहिँ सचेतनाको चाहिँ लेभल भयो र अर्को चाहिँ जरिवानाले गर्दाखेरि चाहिँ मान्छेमा यो मास्क लगाउनुपर्छ र सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने किसिमको जुन चेतना छ त्यसलाई चाहिँ एउटा ह्याबिटमा परिवर्तन भयो र आजको मितिमा प्राय जस्तो हामीले चितवनको चाहिँ शहरी क्षेत्रमा मात्रै नभएर चाहिँ बाहिरी क्षेत्रमा पनि प्राय जस्तो सबै मान्छेहरू मास्क लाएर मात्रै बाहिर निस्किनुहुन्छ। उहाँहरूको एउटा चाहिँ हामीले चाहिँ एउटा ह्याबिट चेन्ज गर्ने एउटा महत्त्वपूर्ण एउटा चाहिँ काम गर्न सफल भयौँ र त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमणको चाहिँ दर जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सक्यौँ र यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोलमा राख्न सक्यौँ भन्ने मेरो बुझाइ हो। र आज हामी यहाँ एउटा मन्दिरको उद्घाटनमा पनि आयौँ, हजुर आएर उद्घाटन गर्नुभयो, यसको बारेमा नि अलिकति केही भनिदिनु। यो हाम्रो मन्दिर चाहिँ हाम्रो यो प्रहरी कार्यालयभित्र चाहिँ स्थानीय यहाँको चाहिँ समाजसेवीहरूको चाहिँ सहयोगबाट निर्माण भएको र आज अष्टमीको दिन
मन्दिर मा चाहिँ विधिवत पूजा गर्ने भन्ने चाहिँ सबैको आग्रह भएको हुनाले म पनि सहभागी भएँ र चाडबाड नजिकै आइसकेको छ घर दैलोमा नै छिरिसकेको छ यस्तो अवस्थामा केही समाचारहरू आइरहेका छन् चोरी डकैतीकादेखि लिएर नक्कली नोटको पनि केही दिन अगाडि मात्र समाचारहरू आइरहेको थियो यस्ता घटनाहरूलाई चाहिँ कसरी लिएर अगाडि बढ्दै हुनुहुन्छ तपाईँहरू हामीले चाहिँ व्यापक रूपमा परिचालन गर्ने र सूचनाहरूको चाहिँ एउटा सङ्कलन गर्ने चाहिँ संयन्त्र एउटा चाहिँ निर्माण गर्दैछौँ निर्माण गरिराखेका छौँ त्यसले गर्दाखेरि हामी अपराध विशेष गरेर जोगेन्द्र किसिमको अपराध र ठुलो किसिमको अपराधहरू रोक्न हामी सफल छौँ नक्कली नोट कारोबार गर्ने व्यक्तिलाई पनि हामीले पक्राउ गर्न सफल भएका छौँ लगभग 3,19,000 रुपियाँ बराबरको चाहिँ नक्कली नोट हजार घरको नक्कली नोट समातेको छौँ र नक्कली नोटको सन्दर्भमा कुरा गर्दाखेरि यसको चाहिँ लागु औषध र यो नक्कली नोट कारोबार गर्ने व्यक्तिहरूको नेक्सस भएको हामीले प्रारम्भिक रूपमा पायौँ र यो नक्कली नोट जुन जाली नोट अथवा यो काउन्टरफिट ब्याङ्क नोटहरू चाहिँ संसारमै यो चाहिँ एउटा कुनै पनि देशको अर्थतन्त्रलाई नै ध्वस्त पार्न सक्ने अत्यन्तै डरलाग्दो किसिमको चाहिँ यो एउटा सङ्गठित अपराध हो जसलाई हामीले बेलैमा हामीले प्रहार गर्न सफल भयौँ यसले गर्दाखेरि यो नक्कली नोट कारोबारमा गल्प सबैलाई चाहिँ यसले पक्कै निष्कर्ष गरेको छ र यसको थप अनुसार हुँदैछ हामी यसको चाहिँ जसले कारोबार गरिरहेको छ जसले यसको उत्पादन गरिरहेको छ त्यहाँसम्म हामी प्रयास गर्दैछौँ र पछिल्लो समय देशकै परिवेशमा हेर्दाखेरि बलात्कारका घटनाहरू धेरै बढिरहेको अवस्था छ यस्तैमा हाम्रो चितवन पनि चोखो भने हुन सकेको छैन धेरै घटनाहरू बाहिरिरहेको अवस्थामा यो बलात्कारको केसलाई चाहिँ तपाईँहरूले कसरी लिएर अगाडि बढ्नुभएको छ हामी यसमा जिरो टलरेन्सको नीति अनुसार हामी अगाडि बढिराखेका छौँ चितवनमा पनि यो किसिमको घटनाहरू हामीले अनुसन्धान गर्ने क्रममा चाहिँ किसिमको चाहिँ आफ्नै परिवारभित्रबाट केही चाहिँ प्रलोभन दिएर केही चाहिँ के गर्ने एउटा चाहिँ हिसाबले भएको पाएका छौँ र जुन हाम्रो जिरो टलरेन्सको चाहिँ नीति छ जुनसुकै किसिमको चाहिँ सेक्सुअल भयोलेन्स अथवा चाहिँ रेपसँग सम्बन्धित केसहरू हामी कहाँ आउँदाखेरि हामी त्यसलाई चाहिँ सिधै हामी फाइल गरेर दर्ता गरेर हामी अगाडि बढ्छौँ त्यसले गर्दाखेरि पनि सङ्ख्या बढी देखिएको अर्को कुरा यसमा अब पीडितहरू जो हुनुहुन्छ उहाँहरू पनि अलिकति यसमा कानुनी कारवाही हुनुपर्छ र न्यायिक एउटा चाहिँ उपचारको चाहिँ खोजी गर्नुहुन्छ त्यसले गर्दाखेरि पनि यो बढेको पाइएको र कुरा हामी यसलाई चाहिँ सामाजिक एउटा चाहिँ सचेतनात्मक कार्यक्रमहरू गरेर पनि हामी यसलाई चाहिँ प्रचार प्रसार लिएर किसिमको घटनाहरूमा चाहिँ हुनसक्ने यस्तो कुराहरूबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू पनि हामी आम यो मानिसहरूलाई चाहिँ यसको चाहिँ सचेतनात्मक कार्यक्रमहरू पनि गरिराखेका छौँ र हामीले ह्यान्ड इन ह्यान्ड सोसाइटीसँग पनि सँगसँगै हामी काम गरिराखेका छौँ र यो कुरामा हामीले प्रश्नसँग भन्नुपर्छ कुनै पनि किसिमको डोमेस्टिक अब्युज होस् अथवा सेक्सुअल एक्सप्लोइटेसन होस् त्यो किसिमको घटनाहरूमा हामीले जेरो टलरेन्स नीति अन्तर्गत त्यसमा पीडितलाई कानुनी उपचार प्रदान गर्ने कुरामा कसैसँग कम्प्रोमाइज र हामी पनि एउटा जिम्मेवार मिडिया भएर काम गरिरहँदाखेरि धेरै समाचारहरू उठाउँदाखेरि ने चितवनको परिवेशमा हेर्दाखेरि यौन व्यवसायहरू पनि हामीले भेट्यौँ र उनीहरू चाहिँ सहमतिमै गएर अनि नमिलिसकेपछि बलात्कारको आरोप लगाएर फसाएको पनि हामीले दुई तिनवटा न्युजहरू उठाएका थियौँ र यसलाई चाहिँ कसरी लिनु भएको छ अब त्यो तपाईँहरूले छानबिन गर्दाखेरि जस्तै व्यवसायको रूपमा फेरि यौनको एउटा व्यवसाय गरेको भन्ने कुरा उठाउनुभयो हजुर यो पनि दण्डनीय कुरा हो र जसले यो चाहिँ व्यवसाय गराउँछ त्यो व्यक्तिलाई त झन् बढी कार्य हुन्छ हामी मानवता विरुद्धको चाहिँ ऐन अन्तर्गत हामी कारवाही गर्छौँ हामी कारवाही गरिराखेका पनि छौँ र यो कुरा यो हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कन्सेन्ट जुन एउटा सहमति भन्ने तपाईँले सक्नुहुन्छ कन्सेन्ट भनेको पनि त्यो पनि रिलेटिभ कुरा हो त्यो चाहिँ जस्तो एउटा विशेष सन्दर्भमा विशेष समयको लागि दिएको सहमति सदाको लागि हुन सक्दैन त्यस कारणले चाहिँ कसैले यदि चाहिँ सहमतिमा भएको भन्ने खालको चाहिँ जुन एउटा शारीरिक सम्पर्क भयो भन्ने कुरा छ र त्यसलाई चाहिँ पटक पटक फेरि त्यसपछि पनि एक्सप्लोर गरेको पाइएको छ त्यस्तो व्यक्तिहरूलाई हामी लागेको छौँ र सर अब हामी अन्त्यतिर आइरहेका छौँ र
समस्त चितवनवासीहरु जसको सुरक्षामा हजुर खटिनु भएको छ उहाँहरूलाई चाहिँ दशैंको शुभकामना कसरी दिन चाहन्छ हामी अब सुरक्षित ढंगले चाहिँ यसपालीको दशैं कोभिड कुजे जुन यो संक्रमण पहिलो जो अवस्था छ त्यसलाई चाहिँ मध्यनजर गरेर सब घर आफ्नो परिवारभित्र अत्यन्तै सुरक्षित स्वास्थ्य मापदण्डहरू प्रयोग गर्दै मनाऊ र हामीले पनि त्यही किसिमले सबर टाढा नजाने र एकदमै नजिकको परिवारसँग मात्रै मनाउने भनेर हामी प्रयोग गर्नु कर्मचारीलाई पनि त्यही भनेका छौँ र म आफै व्यक्तिगत रूपमा म पनि यसपालि चितवनमै रहेर आफ्नो काम पनि गर्दै यही नै मनाउँदै छु दसैँ म पनि पारिवारिक भेटघाट यसपालि नगर्ने भनेर चाहिँ सोच बनाएको छु र हामी सबैलाई चितवनवासी लगायत आम यो मिडिया मार्फत आम नेपालीलाई तथा दुनियाँलाई बडा दसैँ दीपावली छठ तथा नेपालको हार्दिक शुभकामना पनि व्यक्त गर्छु धन्यवाद र अन्त्यमा आइरहँदाखेरि मैले सोध्न छुटाएको कुनै कुरा र हजुरले भन्नै पर्ने छ भने राखिदिनु यो सुरक्षा कमी भयो हामीले चाहिँ बुझ्नुपर्ने सेक्युरिटी कसरी पर्छ हामीले हरेक कुरामा चाहिँ सुरक्षालाई चाहिँ एउटा फर्स्ट प्रायोरिटी दिनुपर्छ चाहे त्यो घरभित्र चाहे त्यो प्रपर्टी सबै सबैले चाहिँ व्यक्तिगत तवरबाट र संस्थागत तवरबाट सुरक्षालाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ र राज्यले पनि त्यही किसिमले नै चाहिएको छ म आम नागरिकलाई आफ्नो व्यक्तिगत तवरबाट र सामाजिक र समुदायको तर्फबाट नेपाल प्रहरीले गर्ने विभिन्न किसिमको चाहिँ काम कारवाही छ त्यसमा चाहिँ हात निमालु गर्न हाम्रो प्रयासमा चाहिँ सघाउन म आग्रह गर्छु हस् तपाईँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू